सत्य सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नारीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित व्यक्तित्व नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी जडमा, वनस्पतिमा, पशुमा र मानवमा हुने चेतना, त्यसको फरक र त्यो चेतना पनि जन्मजात गुण हो कि त्यसमा अभिवृद्धि गर्नुपर्छ, मानिसले अथवा जीवजन्तुले, जनावरले, किट पतङ्गले देखाउने व्यवहार चेतनाको कुन तहमा छ, कुन गहिराईमा छ र हामीले हाम्रो जीवन निर्वाहमा हाम्रो चैतन्यलाई कति माथिसम्म उचाल्न सक्छौँ, त्यो हाम्रो नियन्त्रणमा, हाम्रो बसमा कति हुन्छ र बसभन्दा बाहिर के हुन्छ। जीवन विकास विशेषज्ञ रमेश नेपालसँग संवाद गर्दैछौँ। गुरु स्वागत छ। हस्, धन्यवाद। यो चेतना को आयाम फरक हुन्छ होइन यी संसारमा भएका सबै वस्तुमा? चेतना त एउटै नै हो। चेतना भनेको हाम्रो बोध अथवा थाहा पाउने क्षमता। म थाहा पाउँछु, थाहा पाउने क्षमता मसँग छु भने म चेतनशील प्राणी अथवा चेतना ममा छ। अब ममा केही पनि थाहा पाउने क्षमता छँदै छैन, केही थाहा पाउँदैन। मेरो हात खुट्टाले केही थाहा पाउँदैन, शरीरले थाहा पाउँदैन, आँखाले देख्न सक्दैन, कानले सुन्न सक्दैन, नाकले गन्ध सुन्न सुँग्न सक्दैन, जिब्रोले स्वाद अनुभव गर्न सक्दैन भने म जड भएँ, अहिलेको अहिले जड। थाहा पाउँछु त्यसकारण चेतना, थाहा पाइनँ म जड भएँ। चेतना कहाँबाट सुरु हुन्छ? जस्तो हाम्रो शरीरभित्र कुनै एउटा अङ्ग अथवा सूक्ष्म शरीरको पनि एउटा अङ्ग त हुन्छ होला नि जसले चेतनालाई ड्राइभ गर्न सकोस्। चेतना कहाँबाट सुरु हुन्छ भन्न कठिन छ। किन कठिन छ भने चेतनाबाटै सबै सुरु भएको छ। अरूबाट चेतना सुरु भइदिएको भए भन्न सकिन्थ्यो चेतना यसबाट सुरु हुन्छ भनेर। होइन, चेतनाबाट मात्रै सबै सुरु हुन्छ। हाम्रो शरीरमा जुन बनावट जसरी बन्छ, शरीर निर्माण हुन्छ, चेतना प्रवेश नगरिकन निर्माण हुन सक्दैन। त्यसको लागि वातावरण बन्न सक्दैन। सबैभन्दा पहिला त चेतना प्रवेश गरेकै हुन्छ। बीज रूपमा चेतना प्रवेश नगरिकन कुनै पनि कार्य संयोजन हुँदैन, निर्माण हुँदैन। त्यसकारण चेतना सर्वे सर्वा हो। चेतना छ त्यसकारण यो शरीर छ, मन छ, विचार छ, बुद्धि छ, भाव छ। चेतना छैन भने केही पनि छैन। यो चेतनाबाटै सृष्टि हुने भएको हुनाले यो चेतनालाई सृष्टिकर्ता भनियो। यही चेतना नै ईश्वर हो, भगवान हो भनिन्छ। त्यसकारण यो चेतना चाहिँ कसरी फैलियो त? अब भनिन्छ के भने पहिला ईश्वर एउटै थियो अरे, फेरि विभाजित भए इत्यादि कुराहरू पनि गरिन्छ। चेतना कसरी फैलिएको छ यसलाई थोरै हामी जान्ने प्रयत्न गरौँ। चेतना सर्वव्यापी छ, सबैतिर छ। जहाँ चेतना छैन त्यस्तो ब्रह्माण्डमा कुनै स्थान छैन, कुनै वस्तु छैन, कुनै पदार्थ छैन। चेतना सर्वव्यापी छ, सर्वज्ञाता छ। उसलाई चेतनालाई थाहा नहोस् त्यस्तो कुनै संसारमा कुनै वस्तु आयामहरू केही पनि छैन। सबै कुरा चेतनालाई थाहा छ र यो चेतना सबैतिर छ, सर्वव्यापी छ, कण कणमा छ। कण कणमा व्याप्त भएको, चेतना व्याप्त भएको हुनाले के भनियो भने ईश्वर कण कणमा व्याप्त छ भनियो। चेतना त्यो थाहा पाउने क्षमता कण कणमा व्याप्त छ र त्यो क्षमता भए पनि पदार्थमा एकदमै कम छ। निर्जीव निर्जीव पदार्थ निर्जीव निर्जीव वस्तुहरूमा चेतना अत्यन्तै कम छ, छन चाहिँ छ,
चेतना नभइकन जीव निर्जीव केही पनि बन्दै भन्दैन. चेतना त छ तर हामीले अनुभव गर्न सक्दैनौँ, कम छ चेतना. त्योभन्दा त्योबाट जड पदार्थबाट बिस्तारै विकसित हुँदै गयो. त्यो अचेतनबाट बिस्तारै चेतनमा आउन थाल्यो, वनस्पति बन्यो. वनस्पतिमा चेतना छ, जडमा भन्दा धेरै बढी चेतना छ, तर पनि अरूमा भन्दा कम छ. किनभने एउटा वनस्पतिलाई कसैले आएर काट्दैछ भने पनि उसले प्रतिकार गर्दैन, मलाई किन काटिस् भनेर उसले अलिकति पनि तलमाथि दायाँ बायाँ हल्लिँदैन, चल्दैन. ऊ काट्यो कसैले, अब मऱ्यो, मऱ्यो भने सुक्यो, सुकिसकेपछि अब मानिसले हामीले भन्छौँ कि यो चाहिँ बिरुवा मरेछ, यो यसलाई कसैले किराले काटिदियो अथवा मान्छेले उखेलिदियो, यो बिरुवा मरेछ भन्छौँ. बाँच मरेछ भन्नुको अर्थ पहिला जिउँदो थियो, जीव त हो, तर उसले आफ्नो रक्षा गर्न सक्दैन. वनस्पतिले आफ्नो रक्षाको लागि केही प्रयत्न गर्दैन. किराले आइराखेको छ, उसको पातलाई खाइराखेको छ, उसको शरीरलाई खाइराखेको अवस्था हुन्छ, तर पनि उसले प्रतिकार गर्दैन. उसले उस किन गर्दैन भने उसभित्र त्यो थाहा पाउने क्षमता अत्यन्तै कम छ. दीर्घकालीन रूपमा चाहिँ गरिरह हुन्छ त्यो भनेको, तपाईँले घामबाट निकै पर रोप्नु हो भने पनि त्यो घामतिर फैलावट हुने, अथवा जराहरू चाहिँ एकदमै चिम्टैलो माटो छ भने गहिराईसम्म जाने, बलौटे छ भने फिजारिएर जाने, त्यो दीर्घकालीन रणनीति त उसँग हुन्छ होला, तर तत्कालै चाहिँ उसले प्रतिक्रिया जनाउँदैन. ऊ त्यो उसको रणनीति होइन नि, त्यो त प्रकृतिले जे दिएको छ त्यो अनुसार गर्यो. प्रकृतिले यस्तो बेलामा यस्तो गर भनेर एउटा निर्देश गरेको छ, सबैलाई एउटा निर्दिष्ट एउटा बाटो दिएको छ. प्रकृतिले दिएको बाटो उसले समाउँछ, त्योभन्दा भिन्न कर्म केही पनि गर्न सक्दैन. पूर्ण रूपमा प्राकृतिक छ, जे गर भनेको छ त्यति मात्रै गर्छ, त्योभन्दा बढी गर्दैन. अतिरिक्त केही गर्ने चेतना उसँग छैन. त्योभन्दा अलग, त्योभन्दा माथि चेतना अरू विकसित भयो. वनस्पतिबाट पनि माथि चेतना विकसित भयो भने उही चेतना उही हो है. फेरि वनस्पतिबाटै विकसित भएर अब प्राणी बन्ने हो, जीवहरू बन्ने हो. माथि आयो अब किरा फट्याङ्ग्रा जनावरहरू चराचुरुङ्गी इत्यादि यसरी विकसित हुँदै आयो. यहाँ आइसकेपछि चाहिँ अब चेतन फरक भयो, अब यो अत्यन्त सजग भयो. अब यसमा सजगता छ, यसलाई यसमा थाहा पाउने क्षमता अरू धेरै छ. किनभने कसैले चलाइदियो, कसै कुनै दुश्मन आयो भने भाग्छ, आफूलाई सुरक्षित गर्न सक्छ, आफ्नो सुरक्षाको लागि आफ्नो व्यवस्था गर्न सक्छ. त्यो क्षमता जीवहरूलाई दिएको छ. तर त्यति मात्रै हो, आफ्नो रक्षा गर्ने क्षमता चाहिँ छ, तर अरूको रक्षा गर्ने क्षमता यी प्राणीहरूमा कम हुन्छ. अरूको देखेर, जस्तो भनौँ न, हामी अरूको देखेर चेत्छौँ नि, अरूले आहा यो यस्तो काम गर्दाखेरि यसरी दुःख पाइँदो रहेछ भनेर मानिसले अनुभव गर्न सक्छ, तर पशुले अनुभव गर्दैन. पशुले अरूको देखेर जानेर यो विकसित भएछ. 100 वर्ष अगाडिको मृग यस्तो थियो, अहिले 100 वर्ष पछाडिको मृग चाहिँ बढी चेतनशील भएछ. त्यसकारण उसको बसाइ लुवाइ खुवाइ भनौँ न, जस्तो गर्छ उसको रहन सहन, त्यसमा चाहिँ फरक आएछ भनेर हामी भन्न सक्दैनौँ. जस्तो थियो त्यो बेलामा त्यस्तै छ, जस्ताको तस्तै छ. प्रकृतिले जे जे दिएको छ उसलाई त्योभन्दा भिन्न छैन, त्यति मात्रै गर्छ. ठिक छ, त्यसमा पनि आफ्नो सुरक्षा गर्ने पनि छन्, जसरी अब कमिला या मुसा, उनीहरूले आफ्नो वर्षभरि खानेकुराहरू पहिल्यै जम्मा गर्न सक्छन्, खानेकुरा जम्मा गरेर राख्छन्, उनीहरूलाई पनि थाहा छ कि त्यो फेरि बाध्यात्मक हो. उँटले पनि अब ऊ मरुभूमिमा हुन्छ, त्यसैले 3 महिना पानी खाएर 3 महिना नखाइकन बस्न सक्ला. सरीसृपहरू कहिले पानी नपिएर पनि बस्न सक्लान्, छेपाहरू कहिले पानी नपिएर पनि बस्न सक्ला, किनभने त्यो त इकोलोजिकल्ली उसलाई प्रकृतिले जे सम्भव छ त्यो बनाएको नै हो. प्रकृतिले जे दियो त्यति मात्रै उपभोग गरेछ, त्योभन्दा बाहेक गर्न सकेका छैन. र मूल कुरा चाहिँ मानिस र पशुको फरक भिन्नता के हो भने, पशुले अरूको दुःख देखेर मलाई पनि त्यो दुःख पर्छ है भनेर आफ्नो सुरक्षाको लागि व्यवस्था गर्न सक्दैन, उसले गर्दैन. त्यो सङ्कट पहिला पर्यो, हिजो सङ्कट परेको थियो नि, हिजो मलाई सङ्कट परेको थियो, त्यसकारण भोलि पनि सङ्कट पर्न सक्छ, म सुरक्षाको आज यो यो उपाय गर्छु भनेर हिजोको सङ्कटलाई आधार मानेर भोलिको सङ्कट टार्नको लागि आज उसले उपाय गर्दैन, जुन मानिसले चाहिँ गर्न सक्छ, पशुले त्यो गर्न सक्दैन. एउटा अरूलाई देखेर, अरूको पीडा देखेर आफू पीडा बोध गर्न सक्दैन. एउटा जनावरले, जस्तो भनौँ न, एउटा बाघले, सिंहले अर्को कुनै जनावरलाई मारिराखेको छ, खाइराखेको छ,
त्यो बेलामा उसले ऊ यसरी टोक्दाखेरि चाहिँ यसलाई धेरै दुख्छ, त्यस कारण यसरी होइन, यसलाई अलिक सुख हुने गरी, अब अलिक कम पीडा हुने गरी मारौँ भन्दैन, उसमा त्यो समवेदना छ। होइन, हुन त अब त्यो कुरा प्रकृतिले नै दिएछ, अब यसलाई खण्डन गर्न खोजे होइन, सकेसम्म कम पीडा दिएर मार्ने भन्ने चेतना त सुरुमै त्यति त दिएछ, किनभने जहिले पनि सिंहले बाघले झम्टिँदाखेरि घाँटीमै झम्टिन्छ नि, त्यो उसलाई शिकार गर्न सजिलो पनि होस् भन्ने र सकेसम्म त्यो जीवलाई कम पीडा होस् भन्ने, तर त्योभन्दा अरू उपाय चाहिँ गर्दैन, जति सिकेको छ उसले चेतना, जति उसले गर्नुपर्ने त्यति चाहिँ गर्छ। बाघलाई होला, बुवासोलाई छैन नि, फेरि बुवासोले त कताबाट हात हाल्छ हाल्छ, बस बुवासोले कताबाट खान्छ खान्छ, उसले उसले त्यो घाँटीमा समाउनेवाला छैन उसले। त्यस कारण हेर्नुहोस्, प्रकृतिले जे दियो त्यही मात्रै गरेको छ, उसमा मूल कुरा भन्न खोजेको के हो भने अरूलाई पनि पीडा हुन्छ है, अरूको पीडा देखेर आफूले पीडा बोध गर्ने र यसलाई पनि दुःख हुन्छ र मैले पनि त्यस्तै गरेँ भने मलाई पनि दुःख हुन्छ भन्ने अनुभव उसले गर्न सक्दैन, जनावरमा छैन। त्यहाँ त्यो जनावरभन्दा माथि उही चेतना विकसित भएर मानिस बन्यो। अब मानिसलाई चाहिँ थाहा छ, मानिसले चाहिँ अरूको पीडालाई देखेर, अरूको दुःखलाई देखेर, अरूको भोगाइलाई देखेर मलाई पनि त्यस्तै हुन्छ है भनेर अनुभव गर्न सक्छ। मानिसमा यति धेरै प्रकृतिले यो क्षमता वृद्धि गरायो नि, यति धेरै चेतना दिएर पठायो कि मानिस जे पनि बन्न सक्ने सामर्थ्य राख्छ, आफूलाई बनाउन पनि सक्छ। कहाँ मानिसको चेतनाको सीमा छैन, मानिस कहाँसम्म आफूलाई आफै बढाउन सक्छ त्यसको सीमा छैन। तर मानिसले के गरिदियो भने उही पशु चेतनाबाट विकसित हुन सकेन, समस्या चाहिँ यहीँ छ कि पशुबाट विकसित हुँदै आएको हो, जडबाट उसमा वनस्पतिमा आयो, वनस्पतिबाट किरा फटेङ्ग्रा पशुहरू हुँदै अनि मानिस बनेको हो, र त्यो पशु चेतना गइसकेका हुँदैन मानिसमा, हुन चाहिँ हात खुट्टा हेर्दाखेरि, शरीर हेर्दाखेरि चाहिँ मानिसको जस्तो छ, लुगा लगाइ हेर्दा, खुवाइ हेर्दा, सबै थोक गर्दा त्यस्तो मानिस छ, तर चेतना चाहिँ पशुकै छ, विकसित भएको छैन। मानिसले त अरूको देखेर चेत्छ नि, एउटा मानिस देखिरहेका छ, यो मान्छेले यो नशालु पदार्थ सेवन गर्थ्यो, यसले चाहिँ यस्तो न खान नहुने कुराहरू खान्थ्यो, चुरोट पिँढी खान्थ्यो, फोक्सोमा यसलाई चाहिँ रोग लाग्यो, दम भएको मान्छे हेर्नुहोस् त श्वास फेर्दा कति गाह्रो हुन्छ, देखाएको छ नि, देखाएको छ। अर्को अर्को देखेपछि मलाई पनि त्यस्तै हुन्छ है, यो गरेँ भने यसले के गरेको कारणले यति दुःख पायो, यति रोगी किन भयो, किनभने यो गल्ती गर्यो यसले जीवनमा, त्यस कारण यो रोगी भयो, देखिया छ नि त। देखेपछि चेत्नुपर्छ कि पर्दैन, उसले चेत्दैन, फेरि आफू पनि त्यही गल्ती दोहोऱ्याउँछ अनि आफू पनि त्यही दुःख पाउँछ। यो चाहिँ पशु चेतना हो, मानिसले किन चेतना भने त्यो चेतना मानिसको बन्न सकेका छैन, बेला हुँदैछ, बन्दैछ बिस्तारै, ऊ चाहिँ अहिले पशु चेतनामै छ भन्ने बुझ्नुपर्छ। आफूलाई थाहा छ नि, कुनै मान्छेको घाउ देख्यो, कसैको पीडा देख्यो भने ओहो मलाई यो भइदिए भए मलाई कति पीडा हुन्थ्यो बोध छ नि। एउटा जनावरलाई मान्छे मारिरहेका हुन्छ, घाँटी रेटिरहेका हुन्छ, हेर्नुहोस् यो घाँटी रेट्दाखेरि कति पीडा हुन्छ, कस्तो हुन्छ, त्यो काट्नेवाला चाहिँ त्यो थियो, काटिनेवाला चाहिँ म थिएँ भने मैले कस्तो अनुभव गर्थेँ, त्यो सोच्न सक्ने त्यो चेतना मानिसमा छ, तर भएको चेतना उसले प्रयोग गरेन र उसले अरूको घाँटी काटिराखेको छ। मान्छेले एउटा जनावरको एउटा मानिसकै घाँटी काटिराखेको छ, मारिराखेको छ, र पनि उसको पीडा बोध गर्न सकिरहेको छैन भने ऊ पशु चेतनाबाट माथि आएन, ऊ पशुमै रह्यो। यो संवादलाई हामी अझै जारी राखौँला। आज हामी चेतना, किट पतङ्गको, जडको, वनस्पतिको र मानिसको चेतना, चेतनाको तहको विविध आयाममा चर्चा गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी चेतनाका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु। धन्यवाद। तपाईँले त मानिस पशु चेतनाको भन्नुभयो, कतिपय अवस्थामा त्यो पशु चेतनाभन्दा पनि तल पुगेको देखिन्छ कि। पशुहरूमा कहिले तपाईँले बलात्कार गर्यो भन्ने सुन्नुभएको छ? बाघले बघिनीलाई बलात्कार गर्या, अथवा कर्कापमा लाएर एउटा मयूरले अर्को मयूरलाई गर्यो भन्ने त सुन्नुभएको छैन। उनीहरूको त त्यो सेक्सुअल इन्टरकोर्स पनि निश्चित आवधिक मौसम अथवा समय मात्रै हुन्छ, जति बेला आवश्यक पर्यो त्यति बेला मात्रै। मानिसले त त्यो पशु चेतनाभन्दा पनि तल गए होइन र? सुविधा छ नि त मानिसलाई, मानिसलाई सुविधा छ, तल पनि जहाँसम्म पनि जान सक्छ, एकदमै गहिरो तहमा पाताल भासिन सक्छ,
त्यही भएर त अरूको लागि नर्कको व्यवस्था छैन नि, बरु मानिसको लागि नै भनिया छ नर्कको व्यवस्था छ। मानिसले आफ्नो जीवनलाई नर्क तुल्य बनाउन पनि सक्छ, आफ्नो जीवनलाई स्वर्ग तुल्य बनाउन पनि सक्छ, उसको हातमा छ, आफ्नै हातमा छ मानिसको। त्यसकारण मानिस पशुभन्दा धेरै तल जान सक्छ, मानिस पशुभन्दा तल जाने सुविधा मानिसलाई छ, किनभने प्रकृतिले दिएको भन्दा पनि अलग प्रयोग गर्ने त्यो स्वतन्त्रता, चेतनालाई प्रयोग गर्ने स्वतन्त्रता मानिसलाई दिएको छ, प्रकृतिले दियो। जसरी पनि तिमी उपभोग गर्न सक्छौ भनेर उसलाई त्यो फ्रिडम, त्यो स्वतन्त्रता दिएको कारणले मानिस जे पनि गर्न सक्छ। मानिसले आफ्नो विकासक्रमलाई बुझेन भनेदेखि फेरि तलतिर जान्छ। त्यो चेतना तिम्रो आगो हो भने तिमी दाउरा बालेर भात पकाउन पनि सक्छौ, खरानी बनाइदिन पनि सक्छौ डढाएर, जे पनि गर्न सकिन्छ। जे मूल कुरा हामीमा चाहिँ कस्तो छ चेतना, आफूलाई हेर्ने यहाँ अरूलाई हेर्नै छैन, म भित्र त्यो चेतना आयो कि आएन, आफूले आफ्नै मूल्याङ्कन गर्नुपर्छ, आफूले हेर्नुपर्छ। हामी त फेरि यो भन्ने बित्तिकै अरू मान्छेलाई हेर्छौँ, अरूलाई हेर्ने होइन, अरूलाई हेरेर अरू सप्रेर के गर्नु, आफू सप्रिया छैन भने आफू त फेरि खाल्टैमा गइयो, दुःखमै गइयो, होइन। आफूलाई हेर्नुपर्छ, मेरो चेतना कस्तो छ, अरूको दुःख देखेर अरूको भोगाइलाई देखेर मैले चेतेँ या चेतिनँ, मैले त्यो ज्ञान लिएँ या लिइनँ, यस्तो गलत काम गर्यो भने यसरी सजाय पाइँदो रहेछ, नराम्रो काम गर्यो भने यसरी दुःख पाइँदो रहेछ, यो अनुभूति गरेँ कि गरिनँ। पहिलो कुरा यहाँ दुईवटा तह छ हेर्नुहोस्, एउटा तह आफ्नो लागि, जस्तो जनावरले पनि सबैले आफ्नो लागि गरेर हुन्छ, अरूको लागि गर्दैन, हामीले पनि आफ्नै लागि गर्ने हो। तर जनावरले चाहिँ आफ्नो लागि गर्दाखेरि पनि भोलिको लागि गर्न सक्दैन थियो, मान्छेले भोलिको लागि गर्न सक्छ, फरक त त्यो। मानिसले अरूको भोगाइलाई देखेर आफू सुरक्षित हुन सक्छ, अरूले दुःख पाएको देखेर आफू चाहिँ दुःख नपाऊँ भनेर आफ्नो स्वार्थको लागि काम गर्न सक्छ। आफ्नो स्वार्थको लागि पनि गलत काम नगर्नु, यो मानवीय चेतना। मानिसले आफूलाई स्वर्गमा राख्न सक्छ, आफूले मानिसलाई नर्कमा राख्न सक्छ। नर्कमा राख्नु भनेको के हो भने अरूबाट नचेत्नु, अरूलाई दुखेको देखेर त्यो समवेदना नबन्नु, तपाईँलाई दुख्दाखेरि मलाई पनि यस्तो दुख्न सक्थ्यो नि त, मैले उसलाई चित्त दुखाएर कुनै शब्द प्रयोग गरिराखेको छु, त्यही शब्द उसले मलाई प्रयोग गरे भए मैले कस्तो अनुभव गर्थेँ, त्यो नहेर्न नसक्नु, यो समवेदना नबन्नु चाहिँ यो मानवीयता होइन, यो पशुत्व हो, अथवा त्योभन्दा पनि गहिरो भन्नुहुन्छ भने पशुप्रति किन अन्याय गर्नु र किन अन्याय गर्नु, यो दानवीयता हो। मानिसमा आइसकेपछि मानवलाई दानव बन्ने या मानव बन्ने दुइटै सुविधा छ। अरूलाई पीडा दिन थाल्यो र अरूलाई पीडा दिँदाखेरि उसलाई उल्टो मजा आयो, अरूलाई दुःख दिएको छ, अरूको घाँटी काटिराखेको छ, अरूलाई सताइराखेको छ, अरूलाई लुटेको छ, अरू जेसुकै होस् न, अरू जहाँसुकै मरुन् के मतलब, म त ठिक छु नि, बढीभन्दा बढी मेरो परिवारसम्म हेर्छ व्यक्तिले, मेरो परिवार ठिक छ, म ठिक छु, अरू जेसुकै जाउँ। आज यही चेतना हाम्रो मुलुकमा पनि हावी भएको छ, मै खाउँ मै लाउँ सुख सैल मोजमै गरौँ मै हाँसौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भने आज हेर्नु दुर्बल मर्ने त भन्ने। आज जति पनि तपाईँका हामी क्रान्तिको कुरा गर्छौँ, लडाइँ झगडाको दुनियाँ कुरा गर्छौँ, अधिकारको कुरा गर्छौँ, मर्ने को छ भन्नुहोस् त, मर्ने त दुर्बल नै त मर्या छ नि, सबल मान्छे मर्या छ र ठुला ठुला नेताहरू जसले सब चलाएका छन् मोज गर्ने त उनीहरू हुन् नि, सत्तामा पुग्ने माथि पुग्ने उनीहरू हुन्, तर दुर्बलहरू मर्या छन्। किन दुर्बलहरू मरे भने त्यो समवेदना नभएको व्यक्ति जसले अरूको पीडा बुझ्न सक्दैन त्यो व्यक्ति नेतृत्वमा गइदियो। त्यस्तो व्यक्ति नेतृत्वमा गयो भने अब त्योभन्दा तलकोले दुःख पाउनै छ, किनभने नेता त त्यो हो जसले आफ्नो पछाडि लाग्ने मानिसहरूको रक्षा गर्छ, संरक्षण गर्छ, उनीहरूको सुरक्षा गर्छ, उनीहरूले दुःख पाए कि सुख पाए त्यो हेर्छ, एउटा छाता जस्तो छहारी जस्तो भन्छ त्यसलाई अगुवा भन्न मिल्छ, जो अगाडि हिँड्यो बाटो देखायो अरूलाई पनि। तर आफ्नो पछाडि लागेको मानिसहरूलाई, मानिसहरूको दुःख सुख नहेर्ने, उनीहरूको मरे कि को बाँचे नहेर्ने, र यदि मरेका छन् भनेदेखि आफूलाई दोष नदिने अर्कोलाई दोष दिने, फलानुको कारणले मरे हो नि मेरो कारणले हो र, ए बाबा तपाईँले बनाउनु भएको हो नि, तपाईँले आफ्नो सङ्गठन बनाउनु भएको हो, त्यो स्वरूपको निर्माता तपाईँ हो, जवाफदेही लिनुपर्छ कि पर्दैन, आफूले जवाफदेही लिनुपर्छ नि, त्यसको कोही लिन तयार छैन। किन तयार छैन भने पीडा बुझ्दैन, पर पीडा नबुझ्ने,
आफैलाई परेपछि बुझ्छ फेरि, आफ्नो टाउकोमा लाठी पर्छ नि अनि थाहा हुन्छ। तर अरूको टाउकोमा परेर मलाई पनि त्यस्तो चोट परे भए के हुन्थ्यो होला, मेरा छोराछोरी पनि यसै गरी मरेको भए मेरो हाल कस्तो हुन्थ्यो होला। यो समवेदना बन्दै भनेन, अरूको छोराछोरी मर्दाखेरि के भनियो भने ओहो राम्रो कुरा हो नि। यो एउटा कविता पनि छ नि, यो हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। यहाँ त सपुत मरेर नगए त्यो त्यतिसम्म त ठिक छ, सही कुरा हो, किनभने अलिकति तपाईँको त्यो एउटा बलिदानी भाव त चाहिन्छ। तर बलिदानी भाव आफ्नो हो नि, आफूलाई बलिदान दिन तयार हुनु पऱ्यो नि त। यहाँ त आफूलाई बलिदान दिन तयार छैन, कोही अर्कोलाई दिनुपर्छ। उसलाई बलिदान दियो भनेदेखि देशले हुन्छ बाबु त्यो त्यो झर्ने तारा चाहिँ तिमी बन, मर्ने व्यक्ति शहीद चाहिँ तिमी बन, म चाहिँ भन्दिनँ। त्यसको अर्को आयाम पनि छ फेरि, मरेर शहीद हुनेहरू हो, बाँचेर तैर बाँच्न कति कठिन छ भन्ने अर्को सन्दर्भ पनि होला। शहीद हुन बरु सजिलो हुन्छ, बाँच्न पनि कठिन होला। फेरि बाँच्न कठिन पनि सामान्य मानिसलाई छ, मर्न कठिन पनि सामान्य मान्छेलाई छ। जो मानिसले त्यो चेतनालाई त्यो जुन समवेदनालाई अनुभव गर्दैन उनीहरूलाई कुनै कठिन छ। यो गर्नु गर्नु भनेर हुने कुरा पनि होइन, किनभने हामीले चेतना भनेको जुन गहिराईको कुरा गरिरहेको छौँ त्यो चेतना भनेको मान्छे हुनु र नहुनु बिचको अथवा कुनै जीव अस्तित्व हुनु र नहुनुसँग जोडिन्छ। त्यो चेतना तपाईँसँग भएको मसँग भएको हामीलाई दृश्याङ्कन गरिरहेका मित्रको अथवा यी सबै वस्तु जड अजड भौतिक अभौतिक सबै वस्तुहरूको चेतनाको स्रोत एउटै हो भनेर हामी भन्दैछौँ भने त्यस्तो चेतना नआउनुको पछाडि उसको मात्रै पनि कमजोरी होइन होला नि त। होइन, चेतना हेर्नुहोस् एक ठाउँसम्म मानिस बन्ने अवस्थासम्म प्राकृतिक छ, कसैले पनि प्रकृतिले दिएको भन्दा भिन्न काम गरेकै छैन। एउटा शाकाहारी प्राणीले मांसाहार गरेको छैन, मांसाहारी प्राणीले शाकाहार गरेको पनि छैन। उनीहरूलाई जे अराएको छ त्यो मात्रै गरेको छ, प्रकृतिले सिकाएको भन्दा भिन्न काम गरेकै छैन। मानिसले मात्रै प्रकृति भन्दा भिन्न काम गर्न सक्छ, त्यो अथाह चेतना मानिसलाई दिएको छ नि। मानिस भएर जन्मिसकेपछि त्यो चेतनाको सदुपयोग गर्नु पऱ्यो कि परेन? त्यो महाशक्ति लिएर मानिस जन्मिएको छ, त्यो महाशक्तिको सदुपयोग गरेँ या दुरुपयोग गरेँ मानिसले सोच्न सक्छ, हेर्न सक्छ। तर त्यो महाशक्तिलाई विकसित गराउन, त्यसलाई सही दिशा दिन, सही बाटोमा लिएर जान मानिसले सक्छ। जनावरहरूलाई सुविधा छैन, अरू कसै पनि कुनै पनि प्राणीलाई सुविधा छैन, मानिसलाई मात्रै प्रकृतिले त्यो सुविधा दिएको छ। त्यसकारण यो चेतनाको विकास हुनुपर्छ, विकास गर्नुपर्छ। कहाँबाट विकास सुरु हुन्छ भने मलाई मैले अरूलाई देखेर, अरूको स्थिति देखेर, पुरै प्रकृतिमा कस्तो नियम छ, प्रकृतिको कस्तो नियम छ, व्यक्तिको मनस्थिति कस्तो छ र अरूले कस्तो बोध गर्छ, कस्तो अनुभव गर्छ, त्यसबाट मैले सिक्नुपर्छ। यो सिक्ने क्षमता मेरो छ भने मेरो चेतना फैलिन सुरु गर्यो, यो सिक्ने क्षमता छैन भने म पशुबाट माथि उठेँ तर म पनि पशुभन्दा धेरै माथि गएको छैन, चेतना चाहिँ सब दुरुपयोग गर्न थालेँ किनभने मेरो मनस्थिति पशुकै छ। त्यो चेतनालाई ड्राइभ गर्न सक्ने क्षमता जुन थियो त्यो क्षमता चाहिँ मसँग बनिसकेका छैन भन्ने यसले बुझाउँछ। त्यसैले हामी अरूको पीडामा, अरूको पीडालाई अनुभूति गर्न सक्दैनौँ र त्यसबाट चेत्न सक्दैनौँ। यहाँ दुईवटा कुरा मैले अहिले गर्दै अघि गर्दै थिएँ, एउटा त अरूको पीडा बोध गरेर त्यही अनुसारले आफ्नो जीवनलाई अगाडि बढाउने र विकसित हुने, दोस्रो चाहिँ के हो भने अरूको पीडा बोध गरेर आफ्नो लागि गर्नु होइन, अरूको पीडा देखेर पछि आफू चाहिँ अरूको पीडाको लागि प्रयोग हुनु। एउटा चाहिँ अरूबाट हामीले फाइदा ल्यौँ, तपाईँलाई दुखिया देखेर तपाईँलाई काहीँ काँडाले घोच्यो तपाईँ रुन थाल्नुभयो, मैले भने ऊ हो काँडाले घोच्दाखेरि पीडा हुँदो रहेछ, दुख्दो रहेछ, त्यसकारण म चाहिँ काँडाबाट बच्नुपर्छ है, मेरो स्वार्थको लागि त्यो ज्ञान प्रयोग गरेँ एउटा। अर्को चाहिँ के हो भने ओहो काँडाले यसरी बिझ्दा घोच्दो रहेछ, म अरू सबैलाई पनि काँडाले घोच्छ है भनेर यो जानकारी दिन्छु, घोचेको काँडाको पनि टिप दिन्छु, अरूको काँडा पनि म निकालिदिन्छु र अरूलाई फेरि काँडा नलाग्ने व्यवस्था पनि म गर्न सक्छु भनेर अरूको सुखको लागि काम गर्नु
अर्को चेतना, चेतना यसरी विकसित हुन्छ। त्यो चाहिँ विकसित कसरी हुन्छ त्यो अर्को श्रृङ्खलामा हामीले संवाद गर्नुपर्ला, किनभने त्यो सामान्य मान्छेबाट, सामान्य पशु चेतनाबाट अलि माथि, त्योभन्दा माथि चेतनामा पुग्ने तहहरू के हुन्, आयाम के हुन्, बाटाहरू के हुन्, मान्छेलाई थाहा हुन्छ। उन्नत चेतना होस्, म जे गर्छु राम्रो गर्छु, राम्राका लागि गर्छु, नराम्रो गरिरहेको छ भने पनि नराम्रो गरिरहेको छु भन्ने उसलाई थाहा पनि हुन्छ। आफूलाई थाहा हुँदाहुँदै पनि आफूले गरिरहेको कुरा सन्तानले नगरोस् भन्ने ठान्नु, आफूले गरेको क्रियाकलाप होइन कि आफूले जे गर्दैछ त्यो आफ्नो सन्तानले गरोस् कि गरेन के ठान्नुहुन्छ, त्यो हो नि त सही कुरा। त म परस्त्री गमन गर्छु होला, नचाहिँदो कुरा खान्छु होला, त्यही कुरा मेरो श्रीमतीले गरे ठिक लाग्छ कि लाग्दैन, लाग्दैन भने त्यो ठिक रहेछ नि त आफूले गरे भन्दा। अथवा म चुरोड खान्छु होला, मदिरा खान्छु होला, अथवा के खान्छु होला, त्यो सन्तानले खायो भने ठिक लाग्छ कि नखाएको ठिक लाग्छ भन्दा, त्यसरी त्यो चेतना चाहिँ कसरी जागृत हुन्छ, त्यतापट्टि अर्को श्रृङ्खलामा जाउँ होला। समय र संवादका लागि धन्यवाद यहाँलाई। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामीले चेतनाका आयामका विषयमा छिपछिपे संवाद गऱ्यौँ। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार बिहिबार शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू, चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान। आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।